नमस्कार, माउन्टेन संवादमा स्वागत छ। म सचिता बुढाथोकी। हामी विशेष गरी स्थानीय तहको निर्वाचनमा केन्द्रित हुनेछौँ र सँगसँगै अहिले देशमा जनताको चुलो महँगिएको छ। जनताको यो महँगीले गर्दाखेरि आम जनताहरू अहिले विभिन्न खालका गुनासोहरू पनि गरिरहनु भएको छ। कहिलेसम्म यस्ता खालको महँगी सहेर बस्ने हो भनेर जनता आफ्नो दुःख बाँडिरहनु भएको छ भने अर्कोतर्फ देशको ध्यान निर्वाचनतर्फ जोडिएको छ। यति बेला 80% जति मत परिणाम भने सार्वजनिक भइसकेको छ। बाँकी पनि आउँछ भनेर निर्वाचन आयोगले भनिरहेको छ। यो सन्दर्भमा चर्चा गर्ने हो भने स्थानीय तहको निर्वाचनको मत परिणामले नेकपा एमाले कतिको खुसी छ। नेकपा एमाले भनेको थियो 60% जति हाम्रो पक्षमा मत आउँछ, हामी जित्छौं, 60% ल्याएर छोड्छौं भनेर दाबी गरेको थियो नेकपा एमाले। यसरी मत परिणाम सार्वजनिक भइरहँदाखेरि नेकपा एमालेको धारणा प्रतिक्रिया के छ त? सँगसँगै अहिले देशमा यावत समस्या देखिएको छ र विभिन्न खालका कुराहरू पनि आइरहेको छ। अहिले पछिल्लो समय जबकि गठबन्धनको चर्चा हुन्छ, गठबन्धन सँगसँगै अब यो गठबन्धनको औचित्य छैन, अब गठबन्धन गर्नु पर्दैन, नेकपा एमाले नै पहिलो पार्टी हो, नेकपा एमाले देश र जनताको लागि काम गर्छ भनिरहँदाखेरि आगामी यात्रा नेकपा एमालेको कुन रूपमा अगाडि बढ्छ? रणनीतिक यात्रा, नीतिगत सैद्धान्तिक यात्राहरू के हुन सक्छ लगायतका विषयमा आज हामी संवाद गर्नेछौँ र संवादको लागि आज हामीले बोलाएका छौँ प्रतिनिधि सभा सदस्य पनि हुनुहुन्छ र सँगसँगै पूर्व मन्त्री पनि र उहाँ नेकपा एमालेका पूर्व उपाध्यक्ष पनि हुनुहुन्छ। नेकपा एमालेका प्रभावशाली नेता भीम रावलज्यूलाई आज हामीले माउन्टेन संवादमा बोलाएका छौँ। यहाँ स्वागत छ। धन्यवाद। अहिले देशमा मतगणना जारी छ। लगभग निर्वाचन आयोगको तथ्याङ्क हेर्ने भने 80% मत आयो भनिसकेको छ। आज बिहान मात्र हामीले त्यो समाचार पनि पढ्यौँ। यसरी मत परिणाम सार्वजनिक भइरहँदाखेरि नेकपा एमाले कतिको खुसी छ, ऊ कतिको उत्साहित छ, यो बताइदिनुहोस् न। यो मत परिणाम र यसभन्दा पूर्वको जुन राजनीतिक परिस्थिति छ यो सबै हेरेर नेकपा एमाले खुसी हुनुपर्ने कुनै स्थिति छैन। यद्यपि जुन परिस्थितिमा नेकपा एमाले निर्वाचन लड्नु पर्यो त्यो परिस्थितिमा अहिले प्राप्त मत परिणाम यत्तिकै केही पनि होइन, यो उल्लेखनीय होइन भन्न त मिल्दैन। तर नेकपा एमाले जसरी विगतमा सर्वाधिक मत ल्याएर उसले स्थानीय तहमा आफ्नो महत्त्वपूर्ण स्थान बनाएको थियो त्यो स्थानमा अहिले नेकपा एमाले रहेको अवस्था देखिएन। त्यसको साथसाथै जोसँग मुख्य प्रतिस्पर्धा नेकपा एमाले गर्दै आएको थियो नेपाली काङ्ग्रेससँग, नेपाली काङ्ग्रेस अग्रस्थानमा रहनु पनि नेकपा एमालेको लागि कुनै सुखद पक्ष होइन। भनेपछि यस अर्थमा तपाईँले भनिरहँदा तपाईँ नेकपा एमालेको प्रभावशाली जिम्मेवार नेता पनि हुनुहुन्छ। नेकपा एमाले खुसी छैन, उत्साहित छैन र उत्साहित हुनुपर्ने कारण पनि तपाईँ देख्नुहुन्न। यो के कारणले नेकपा एमाले खुम्चियो? यो मत पाउनको लागि दोषी को हो? यसका पाटाहरू के हुन सक्छन्? यसका विभिन्न कारणहरू छन्। यसलाई अलिकति यहाँ धेरै लामो व्याख्या गर्न त अहिले सम्भव छैन, तर मैले संक्षेपमा भन्नुपर्दा सबभन्दा पहिले जुन बेला नेकपा एमाले र नेकपा माओवादी केन्द्रको बीचमा एकीकरण भयो, जुन बेला नेकपा एमालेका अध्यक्ष नै प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यो बेला पार्टीभित्र जुन प्रकारको परिस्थिति सिर्जना भयो, जुन प्रकारको विरोध अन्तर्विरोध सिर्जना भयो र त्यसपछि फागुन 23 गते सर्वोच्च अदालतले फैसला गरेर यी दुईटा पार्टी 15 दिनभित्र एकता गर्ने भए गर, नभए अलग अलग जाऊ भनेर जुन फैसला गर्यो त्यो फैसलाको प्रभाव र त्यसपछि पनि नेकपा एमालेलाई एकताबद्ध रूपमा अगाडि बढाउनु पर्नेमा त्योभित्र जुन विभाजन देखियो त्यो स्थितिलाई पनि हामीले यो अहिलेको परिणामसँग जोडेर विश्लेषण गर्नुपर्छ। त्यसको साथसाथै नेकपा एमालेलाई एकताबद्ध बनाउनको लागि म पनि त्यो कार्यदलको एक पक्षको म संयोजक थिएँ र व्यवहारमा मैले त्यो 10 जना जो कार्यदलका सदस्यको रूपमा रहनुभएका नेताहरू हुनुहुन्थ्यो उहाँहरूको बिचमा समन्वय गर्ने काम मैले गरेको थिएँ। पटक पटक तपाईले आग्रह पनि गर्नुभयो मिलाउनको लागि। मैले केपी शर्मा ओलीजी र माधव कुमार नेपालजी दुवैजनालाई तपाईहरुले नै कार्यदल गठन गर्नुभयो, तपाईहरुले अब यो 10 बुँदे सहमति मान्नुहोस् मैले भनेको थिएँ र केपी शर्मा ओलीजीले त बालुवाटारमा मसँग प्रधानमन्त्री पनि हुनुहुन्थ्यो। उहाँ म 10 बुँदे यो सहमति तपाईहरुले कार्यदलले ल्याउने परिणाम म मान्छु
भनेर उहाँले भन्नुभएको थियो। माधव कुमार नेपालजीले म यो कार्यदल बनिसकेपछि यसको परिणाम मान्नुहुन्छ कि मान्नुहुन्न भन्ने मेरो जिज्ञासामा उहाँले कोटेश्वरमा उहाँले पनि त्यसमा सकारात्मक जवाब दिनुभएको थियो। तर म आज भन्न चाहन्छु मैले अन्तिमसम्म पनि म कतिचोटि कोटेश्वर धाएँ, मैले कतिचोटि बालकोट धाएँ र यसै विभाजन नगरौँ। पार्टीभित्र मतभेद हुनसक्छ, सैद्धान्तिक सङ्घर्ष हुनसक्छ, राजनीतिक विचारधाराको बारेमा बहस हुनसक्छ, तर सङ्गठनात्मक प्रणालीलाई नै हामीले विभाजन गरिदियौँ भने यसका नकारात्मक परिणाम हुनसक्छन् भनेर मैले धेरै प्रयास गरेँ। तर अन्ततः उहाँहरू दुवैजना आफ्नो वचनप्रति उहाँहरू अड्नु भएन र पार्टीलाई एकताबद्ध बनाउने कुरामा पहल गर्नुभन्दा यस्ता अभिव्यक्ति दिदिने जुन अभिव्यक्तिले मिल्ने भन्दा टुक्र्याउने काममा आगोमा घिउ थपे जस्तो काम गर्यो, त्यो सम्भव हुन सकेन। अहिलेको परिणाम आउनुको कारण त्यो बेलाको त्यो विभाजन र त्यो स्थितिलाई पनि हेर्नुपर्छ। दोस्रो कारण। तेस्रो, कुनै पनि देशमा कहीँ पनि लोकप्रिय मत प्राप्त गर्नको लागि विपरीत सिद्धान्त भएका राजनीतिक दलहरू एक ठाउँमा आउँदैनन्। जस्तो नेपाली काङ्ग्रेस उसको मेरो लोकतान्त्रिक समाजवाद भन्छ, छुट्टै सिद्धान्त उसको सिद्धान्त होइन, उसले मूल रूपमा उसले मूलतः दलाल नोकरशाही पुँजीवादको संरक्षण गरिरहेछ सुरुदेखि नै। देशका नदी नाला प्राकृतिक साधन स्रोत शक्ति आर्जन गर्नको लागि सजिलै बाह्य शक्तिको हातमा बुझाउने उसको चरित्र छ 7 सालदेखि नै। कम्युनिस्ट पार्टीहरू बन्द गर्ने लगायत थुप्रै कुराहरू त छ। कम्युनिस्ट पार्टीले 2007 सालदेखि नै चाहे 1950 को असमान सन्धि होस्, चाहे नेपालका कोशी गण्डकी नदीमा नेपाललाई जुन प्रकारले नेपालको बेहित हुने काम गरियो त्यसको विरोध गर्ने कुरा होस् वा समाजवाद ल्याउने कुरामा कम्युनिस्ट पार्टीको मार्क्सवाद लेनिनवाद छुट्टै छ। अब यी दुई फरक विचारधारा भएका पार्टीहरू कसरी लोकप्रिय मत माग्न चाहिँ हामी तालमेल गर्यौँ भन्छन्। नेपालको संविधानको धारा 269 मा स्पष्ट व्यवस्था के छ भने समान विचारधारा, समान दर्शन, समान कार्यक्रम भएका राजनीतिक दल एक ठाउँमा, व्यक्तिहरू एक ठाउँमा आउन सक्छन्, उनीहरूले पार्टी खोल्न सक्छन्, दल खोल्न सक्छन् र उनीहरूको त्यो विचार त्यो दर्शनलाई उल्लेख गरेर उनीहरूले विधान कार्यक्रम सहित निर्वाचन आयोगमा प्रस्तुत गर्नुपर्छ र त्यसको प्राप्तिको लागि उनीहरूले आफ्ना काम र प्रचार गर्नुपर्छ भनेर संविधानमा लेखेको छ। त्यसकारण अहिलेको यो तालमेल विपरीत राजनीतिक दलको बिचमा जुन भएको छ यो संविधान विरोधी छ, लोकतन्त्रको मान्यता विपरीत छ र यो राजनीतिक विकृतिको चरम नमुना हो। यो तर के भन्छन् भने नि जस्तो कि यो तालमेलले हामीलाई फाइदा पुग्यो, यो राम्रो संविधान रक्षाको लागि हो, देशको परिस्थितिको लागि गठबन्धन गरिएको भनेर त्यो खालको पनि भने आएको छ। म तपाईँको यो प्रश्न पछि आउँछु। अघि एमालेको यो पराजयको कारणमा मैले यस्तो खालको असैद्धान्तिक जुन यो गठबन्धन र तालमेल, मैले यो तालमेल होइन यो राजनीतिमा जालझेल हो भनेको छु। यो किनभने कुनै पनि राजनीतिक दलले समान विचार समान दृष्टिकोण भएका दलहरू वा आफू एक्लै निर्वाचनबाट आइसकेपछि त्यहाँ पर्याप्त बहुमत भएन भने त्यो कार्यकारी निकायलाई सञ्चालन गर्नको लागि गरिने गठबन्धन संयुक्त सरकार बेग्लै हो, त्यो संसारमा प्रचलित छ। तर लोकप्रिय मतको लागि विपरीत सिद्धान्त भएका पार्टीहरू मत माग्न जाने र तालमेल गर्ने कुरा यो विकृतिको नमुना हो। यसको प्रभाव पनि नेकपा एमाले अहिले जुन मत जे अपेक्षा गरेको थियो, अपेक्षा अनुरूप जुन भएन भन्ने हामीले तर्क गरिरहेका छौँ, त्यसको दोस्रो कारण यो हो। तेस्रो कारण यो हो। चौथो कारण छ। चौथो कारण के छ भने नेकपा एमालेमा 10 बुँदे सहमति गरेर पार्टीलाई एकताबद्ध बनाउने जुन हाम्रो प्रयास थियो, विशेष गरी मेरो प्रयास थियो, त्यसमा के भयो भने यो 10 बुँदे सहमति गरेर जो व्यक्तिहरूले पार्टीलाई एक बनाउन खोजेका थिए तिनीहरूप्रति झन् सकारात्मक दृष्टिकोण राख्नुपर्ने। यिनीहरू त पार्टी मिलाउन लागेका मान्छे हुन्, यिनीहरूले त पार्टीलाई बचाउन खोजे भन्नको सट्टा यी त 10 बुँदे हुन्, यी एमाले नै होइनन् भन्ने कतिपय व्यक्तिहरूले विभाजनकारी गुटबन्दीपूर्ण दृष्टिकोण राखे। त्यसको पनि प्रतिकूल प्रभाव कति ठाउँमा देखिएको छ। र अर्को अन्तिम कारण आंशिक रूपमा हेर्दाखेरि कतिपय ठाउँमा जुन उम्मेदवार लोकप्रिय छन्, जसले वास्तवमा निर्वाचन जित्न सक्छन्, जसको जनतामा राम्रो प्रभाव छ, तिनीहरूलाई उम्मेदवारी दिनुभन्दा केही अरू पार्टी छोडेर आएर अवसर खोज्दै अनेक ठाउँमा हाम्रो चलन चल्तीको भाषामा भित्राउने अनि अवसर दिए, हाम्रो चलन चल्तीको भाषामा चालिएर आएका त्यस्ता व्यक्तिहरूले उम्मेदवारी पाए। जो पार्टीमा एकदम निरन्तर लामो समय लागेका मान्छेहरूले कति ठाउँमा पाएनन्। यी समग्र कुराहरूको असरले गर्दा नेकपा एमालेको अहिलेको जुन दोस्रो मत हो, त्यो परिणाम हो, त्यसलाई यी कुराहरूले प्रभाव पारेको छ। अब अघि तपाईँले जुन दोस्रो प्रश्नको उत्तर अहिले त्यसमा यो विषयमा अब छलफल संवाद भयो त जब कि नतिजा आइरहँदाखेरि हामीले नेकपा एमालेका शीर्ष नेतामा उत्साह देख्दैनौँ, खुसी हुनु न उहाँहरू होइन, ओहो के भयो कस्तो भयो भनेर
अत्तालिएको कुरा पनि हामी देख्न सक्छौँ। अत्तालिएको त छैन, तर असन्तुष्टि तर पनि केही न केही त धक्का त पुग्यो नि। हिजो 2074 सालको निर्वाचनलाई हेर्ने हो भने धेरै ठाउँमा नेकपा एमाले जित हासिल गरेको थियो। त नेकपा एमालेको पकड ठाउँमा 24-25औं वर्षदेखि त्यो किल्ला भत्काइदिएको छ क्या नेपाली काङ्ग्रेसले। त्यो धक्का त पर्यो होला नि, पार्टीमा पर्दैन? धक्का त निश्चित पर्यो, किनभने जब पार्टीमा माधवकुमार नेपालजी जस्तो जो पार्टीको त्यत्रो लामो समयसम्म महासचिव हुनुभयो, जो प्रधानमन्त्री हुनुभयो, झलनाथ खनालजी पार्टीको अध्यक्ष हुनुहुन्थ्यो, सुरुदेखि नै उहाँ झलनाथ खनालजी पार्टीका आरम्भिक दिनदेखि नै यसको महत्त्वपूर्ण नेतृत्वमा हुनुहुन्थ्यो। त्यस्ता व्यक्तिहरूले पार्टी छोडेर गएपछि त पार्टीलाई असर त पर्ने नै भयो नि। मैले यही कुरा 10 बुँदेमा मैले भनेको थिएँ, नेताहरूलाई मैले आग्रह गरेको थिएँ। तर हेर्नुहोस् त, मैले जे कुरा भनेको थिएँ त्यति बेला, यो पार्टी संगठनात्मक रूपमा विभाजन गर्नु गलत हो, बरु राजनीतिक वैचारिक सङ्घर्ष पार्टीभित्र गरौँ, जुन मैले भनेको थिएँ। परिणामले मेरो कुरालाई सत्य साबित गर्यो कि गरेन? त्यसैले अब यसबाट अतालिएको त नभनौँ होइन, अतालिने त राजनीतिमा किन अतालिने र? तर के भने तर पनि जुन 60 को हिसाब किताब थियो नि नेकपा एमालेको, अलिक बढी ओभर विश्वास भयो कि? मलाई त त्यो हिसाब किताबबारे थाहा छैन। हेर्नुहोस्, किनभने मैले पार्टीको नीति निर्णय ठाउँमा छैन। उहाँहरू जो नेतृत्वमा रहनुभएका साथीहरू हुनुहुन्छ, उहाँहरूले के मूल्याङ्कन गर्नुभएको थियो, के अपेक्षा गर्नुभएको थियो, उहाँहरूले कति प्रक्षेपण गर्नुभएको थियो, त्यो मलाई जानकारी छैन। त्यसकारण त्यो 60 थियो कि 70 थियो कि 50 थियो कि त्यो मलाई जानकारी छैन। म यति मात्रै भन्न सक्छु, मैले अघि जुन यसका कारणहरूको चर्चा गरेँ, ती कारणहरूले गर्दा नेकपा एमालेको शक्ति अहिले जे देखिएको छ यो स्थितिमा रहन गएको हो भन्न सकिन्छ। अब सचिन्छ नेकपा एमाले मत परिणामपछि अब केही छलफल, अब यो स्थितिबाट माथि उठ्नको लागि अब के होला त? सचिन्छ, बुद्धि आउँछ, सद्बुद्धि भन्छ। देश जनताप्रति उत्तरदायी, आफ्नो व्यक्तिगत स्वार्थलाई राष्ट्रिय स्वार्थको अधीनमा राख्ने विवेकशील नेतृत्व दल र सङ्गठनले त्रुटि कहाँनिर भयो, आफूले हिँडेको बाटो, आफूले टेकेका पाइलाहरू कहाँनिर गलत ठाउँमा पुगे, ठन्डा दिमागले सोध्छन् नै। अब कसैलाई देश र जनताभन्दा आफै, सङ्गठन पार्टीभन्दा आफै, मनै पार्टी मनै देश भन्ने यदि सोच कुनै सङ्गठन कुनै व्यक्तिमा छ भने त्यस्तोले गल्ती महसुस गर्दैन कहिले पनि। तर नेकपा एमालेको इतिहासमा यो 2032 सालदेखि कोअर्डिनेसन केन्द्र छँदादेखि नै म विद्यार्थी कालदेखि नै यसमा संलग्न छु। झन्डै मेरो 5 दशक भयो मैले निरन्तर कुनै पनि पार्टीमा मैले यताउता दायाँ बायाँ पनि गरेको छैन। बरु यो पार्टी अनेक पटक विभाजन हुनु खोज्दा, नेताहरूको बिचमा द्वन्द्व हुनु खोज्दा मिलाउने काममा म लागेँ। तर थुप्रै असन्तुष्टिहरू पनि तपाईँको पार्टीप्रतिको जुन निर्णयहरूमा पनि तपाईँले असहमति जनाउनु भएको छ। त्यो मेरो वैचारिक र राजनीतिक मतान्तर हो। त्यसले पार्टीलाई फाइदा पुगेको छ। पार्टीले पार्टीभित्र वैचारिक र राजनीतिक मतान्तर हुन्छ। त्यो वैचारिक राजनीतिक मतान्तरलाई जसले शत्रुतापूर्ण व्यवहार ठान्छ नि, तिनीहरूले या त मार्क्सवाद नबुझेको वा तिनीहरूको विचार नै गलत हुन्छ। हेर्नुहोस्, त्यसैले अघि म भन्दै थिएँ, यदि जनताप्रति देशप्रति जिम्मेवार हुने हो भने र कहाँनिर त्रुटि भयो, कहाँनिर कमजोरी भयो, हामीले अगाडि सफलता योभन्दा राम्रो पाउनको लागि के गर्ने भनेर सोच्नै पर्छ। विवेकशील मान्छेले सोच्नु बुद्धिमानी हुन्छ। अब म चर्चा गर्छु यो जुन रिजल्ट आयो नि, यसलाई चाहिँ सत्ता गठबन्धनले धाँधली गर्यो आफ्नो पक्षमा मत पार्नको लागि चाहिँ थुप्रै खालको धाँधली गर्यो भनेर तपाईँकै नेताहरूले भन्नुभएको छ। यो कार्यकर्ताबाट बच्नको लागि यो उपाय खोज्या हो कि वास्तवमै धाँधली भएको हो? मैले त्यो पक्ष अघि छोडेँ। मैले अघि विभिन्न कारणहरू दिएँ नि यो परिणाम आउनुको। एउटा कारण, यद्यपि त्यो प्रमुख कारण होइन, विभिन्न ठाउँमा जुन प्रकारको हिंसा, अशान्ति, अनियमित क्रियाकलापहरू भए त्यसको पनि कुनै न कुनै प्रभाव चाहिँ अवश्य छ। मैले मेरो गृह जिल्ला अछाममा स्वयं यस्तो देखेँ, मलाई 48 सालको सम्झना भयो। मेरै गृह जिल्ला अछाममा विनायक पञ्चदेवल नगरपालिकाको लहेटी भन्ने ठाउँ र साँपेबगर नगरपालिकाको वडा नम्बर 13 बाबला भन्ने ठाउँमा त्यहाँ मैले जे दृश्य देखेँ, जे अरू ठाउँमा पनि मैले दृश्य देखेँ, त्यहाँ जालपादेवी भन्ने एउटा ठाउँ छ, त्यहाँ चाहिँ मैले देखेँ, त्यहाँको रिडीकोट भन्ने ठाउँ छ, मैले त्यहाँ जे दृश्य देखेँ, त्यो कुनै लोकतन्त्र, म जनताको मतमा विश्वास गर्छु भन्ने मान्छेले त्यस्तो गर्दैन। तर नेपाली काङ्ग्रेसको चरित्र त्यहाँ प्रकट भएको छ, मैले देखेको छु, आफ्नै आँखाले देखेको छु। अरू कति ठाउँमा पनि घटना घटेका छन्। अछाम जिल्लाको साँपेबगर नगरपालिकाको त्यो वडा नम्बर 13 मा त आज मतदान हुँदैछ। त्यो कारणले गर्दा त्यहाँ एकजना विद्यालयको प्राध्यापकलाई त ढुङ्गा ल्याएर टाउको फुटाएर अस्पतालमा उपचार गर्नु पर्यो उहाँले। त्यसैले यस्ता घटनाको पनि असर यो परिणाममा अवश्य छ। तर योभन्दा महत्त्वपूर्ण रूपमा हामीले अघि मैले चर्चा गरेका राजनीतिक विषयहरूलाई नै हामीले
चर्चा गर्नुपर्छ, विश्लेषण गर्नुपर्छ र यो तपाईँले अघि उठाउनु भएको प्रश्नको सन्दर्भमा स्वयं निर्वाचन आयोगले यसपटकको शान्ति सुरक्षा सन्तोषजनक भएन भनेर टिप्पणी गरेको छ। स्वच्छ निष्पक्ष स्वतन्त्र रूपले जुन निर्वाचन हुनुपर्छ भनेको थियो नि निर्वाचन आयोगले, त्यो देख्यो कि देखेन? त्यो माहौल त्यो वातावरण हामीले पायो कि पाएन? होइन, निर्वाचन आयोगले सुरक्षाको कुरा मात्रै टिप्पणी गरेको छ। अब सबै ठाउँमा मतदाताले निष्पक्ष वातावरण मतदान गर्न पाएनन् भन्न त सकिँदैन, त्यो भन्न हुँदैन। तर कतिपय ठाउँहरूमा र सुरक्षाको समग्र स्थितिमा निर्वाचन आयोगले नै सन्तोषजनक रहेन सुरक्षा प्रणाली भनेपछि त्यसको अर्थ त हामीले बुझ्नु पर्यो नि। अब जस्तो कि नेकपा एमालेको पराजय त हामी देखि नै रहेका छौँ, अझै पनि अब केही पराजय नभनौँ, पहिलेको स्थिति भन्दा तल खस्केको कुरा भन्नु यो कमजोर उपस्थिति देख्यो नि त जनताले अलि नपत्याएको। पहिले 2074 सालमा जसरी अवसर दिएका थिए नि यस पटक त अवसर दिएन नि त नेकपा एमालेलाई। त्यो त मैले अघि भने नि तपाईँलाई ती घटनाक्रमहरूको मैले विश्लेषण गरेँ। र एउटा कुराको पनि यहाँनिर स्मरण गर्दा हुन्छ, नेकपा एमालेका अध्यक्षको नेतृत्वमा झन्डै 2/3 सरकार हामीसँग थियो। हजुर, त्यति धेरै मत पाथ्यो। प्रतिनिधि सभा 2 पटक विघटन भयो त्यही स्थितिमा। त्यसपछि त्यो सरकारले पूर्ण कार्यकाल काम गर्ने स्थिति बनेन। यसको पनि त मतदाताहरूमा कहीँ न कहीँ असर परेको थियो होला नि। हामीले हेर्नुहोस् कहिलेकाहीँ कस्तो हुन्छ भने मेरो धारणा जहिले पनि के हुन्छ भने हामी पूर्वाग्रह रहित किसिमले वस्तुपरक तथ्यपरक किसिमले घटनाक्रमलाई हेरौँ। नेकपा एमाले त्यसरी वस्तुपरक तथ्यपरक घटनाक्रमलाई हेर्ने, आफ्नो पार्टीलाई सङ्गठित गर्ने, जनताबीच घनिष्ठ सम्बन्ध कायम गर्ने, विधि प्रणाली सिद्धान्त कार्यक्रममा अडिग रहने भएको हुनाले नै नेकपा एमालेको शक्तिको रूपमा उदाएको हो। त्यो कुरालाई हामी नबिर्सौँ, त्यो बाटोमा जाउँ भन्ने कुरामा मैले जोड दिएर नै मेरो पार्टी मदन भण्डारीलाई सम्झौँ न। उहाँले जुन नेकपा एमालेलाई जसरी अगाडि बढाउनु भएको थियो एजेन्डा विधि सिद्धान्त जुन रणनीति थियो नि त्यसमा पाइला टिकेको छ, त्यो पाइलामा त्यो गन्तव्य मिलेको छ नेकपा एमाले? मैले यो निर्वाचनको सन्दर्भमा जुन राप्रपा नेपाल परिवार दल र महन्त ठाकुरजीको पार्टी लोसपा र अरू केहीसँग जुन प्रकारले यो साथमा लिएर हिँड्नु भएको छ सुन्नु, यो जुन प्रकारको तालमेलको कुरा आयो नि र अझ ती पार्टीका उम्मेदवारहरूले सूर्य चिन्ह प्रयोग गर्ने तर पार्टी छोड्न नपर्ने भन्ने जुन कुरा आयो, मैले त्यो सिद्धान्तहीन कुरा हो र नेकपा एमालेको सूर्य चिन्ह भन्ने बित्तिकै त्यसले एउटा राजनीतिक अर्थ दिन्छ र हामी जनताको बौद्धले जनवाद तपाईँले अघि जननेता मदन भण्डारीको प्रसङ्ग ल्याउनु भयो। हामीले त्यो बेलादेखि अहिलेसम्मको राजनीतिक यात्रामा जो व्यक्तिहरूले प्रतिक्रियावादको सेवा गरेका भनेका छन्, जसले राष्ट्रको हितमाथि आँच पुर्याए हामीले भनेका छौँ, जसले तपाईँले होली वाइनको घटना त सुन्नु भएको छ, जसले यस्ता घटना घटाएका छन्, ती व्यक्तिहरूलाई साथमा लिनु भनेको नेकपा एमाले प्रति जनताको दृष्टिकोणलाई नकारात्मक बनाइदिने कुरामा त्यसले योगदान गर्छ। यो कुरो गलत हो भनेर मैले त्यही बेला टिप्पणी गरेको थिएँ। हेर्नुहोस्, त्यसको पनि कुप्रभाव छ। यो अहिले जुन परिणाम आयो नि, यो जुन प्रकारको प्रभाव पर्यो, नकारात्मक पर्यो, सकारात्मक होइन। किनभने नेकपा एमाले जस्तो दल, त्यसको जुन मार्क्सवाद लेनिनवाद तपाईँले भन्नुभएको जनताको बौद्धले जनवादको कमल थापाजी परिवार दल र महन्त ठाकुरसँग हुने कहाँनिर तालमेल छ, मिल्छ? त्यस्तै गरेर म यो कुरा फेरि अर्कोतिर पनि भन्छु, नेपाली काङ्ग्रेससँग यत्रो 10 वर्ष जनयुद्धको नेतृत्व गरेको पुष्पकमल दाहाल प्रचण्डजी र उहाँको पार्टी र म अब कानुनी शासन, समाजवाद, स्वच्छ राजनीति र मार्क्सवाद लेनिनवादलाई एकदम आत्मसात गर्छु भन्ने नेकपा एमालेको लामो समयसम्म नेतृत्व गर्ने झलनाथ खनालजी र माधव नेपालजीको नेपाली काङ्ग्रेसको शेरबहादुरसँग कहाँनिर सिद्धान्त मिल्छ? तपाईँले तालमेल गर्नुभयो नि हो। यस्तो संविधान विरोधी, यसलाई पुरा संविधानको धारा 269 विरोधी, लोकतन्त्रको मान्यता विरोधी, अझ साँच्चीकै भन्नुहुन्छ भने कम्युनिस्ट दृष्टिकोणबाट हेर्दाखेरि मार्क्सवाद लेनिनवाद विरोधी यी गठबन्धनका जुन बान्कीहरू छन् नि, यी बान्कीहरूले नेपालको राजनीतिमा नकारात्मक प्रभाव पारेका छन्। नेकपा एमालेको परिणाममा पनि यसको नकारात्मक प्रभाव छ। नेकपा एमालेको पहिचान जुन परिचय थियो त्यो चाहिँ अलि लोप हुने अवस्थामा पुग्यो। लोप हुनु त नभन्नुहोस् होइन, यसले नेकपा एमाले जुन सिद्धान्त नीति विधि प्रणाली राष्ट्रको स्वाधीनता स्वतन्त्रतामा यो दृढ उभिन्छ भन्ने यसप्रति जनताको अगाध जुन विश्वास थियो, यसबीचका यी तालमेल, यसबीचका विभाजन, यसबीचका अन्तर्विरोधले त्यसप्रति जनताले क्या हो भन्ने अवस्था कतिपय अवस्थामा बन्यो। त्यो कारणले पनि नेकपा एमालेको आजको यो मतलाई नकारात्मक प्रभाव पर्यो भनेर विश्लेषण गर्नु। एजेन्डालाई पनि ल्याउन, यस वर्षको एजेन्डा जनमुखी थिएन र किन पत्याएन?
एमालेको एजेन्डा? हेर्नुहोस्, हामी राष्ट्रिय स्वाधीनताको कुरा गर्ने अनि नेपालको संविधान ल्याउँदा नाकाबन्दी गर्नेसँग तालमेल गरेपछि ती किताबमा के लेख्यो भन्ने कुरा मान्छे हेर्छ र? व्यवहार 50 पानामा लेखेको कुराभन्दा शक्तिशाली हुन्छ, त्यसले पुष्टि गर्छ नि। जस्तो शेरबहादुर देउवाजी भन्नु होला म एकदम देशको हितमा काम गर्छु, मैले गजब गरेँ उहाँ भन्नु होला, होइन? उहाँ घोषणापत्रमा लेखेँ। लुम्बिनीमा के गर्नुभयो भर्खरै? भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीजीको लुम्बिनी भ्रमणको बेलामा शेरबहादुर देउवाजीले अरुण चौथो कुनै प्रतिस्पर्धा बिना भारतलाई बढी सेयर बेचेर नेपालको राष्ट्रिय हितमाथि सोझै आघात पर्ने गरी उहाँले सम्झौता गर्नुभयो। कुन पार्टीभित्र छलफल भयो कुरा? कुन संसदमा छलफल भयो? कुन राष्ट्रिय बहस भयो? नेपाल सरकारले अरुण चौथो नेपाल विद्युत प्राधिकरणले बनाउने, उसले नै सेयर बाहिर ल्याउने नेपाली जनताको बिचमा भनेर उसलाई जिम्मा दियो। अनि त्यहाँको कार्यकारी प्रमुख कुलमान घिसिङजीले भारतलाई फाइदा हुने गरी उसलाई सेयर बेच्ने गरी उहाँले हस्ताक्षर गरिदिनु भयो। त्यसमा त शेरबहादुर देउवाको पक्कै पनि सहमति थियो होला। अनि उहाँले मैले देशभक्त हो, मैले गजब गरेर पत्याइन्छ। त्यस्तै गरी म शेरबहादुरजीको अर्को कुरा यो प्रासङ्गिक छ। उहाँ डडेलधुरामा निर्वाचनमा जानुभयो। एक त स्थानीय निर्वाचनको बेला राष्ट्रिय हितका संवेदनशील विषयमा त्यसरी कुनै पनि नेताले बोल्न मिल्दैन, किनभने त्यो निर्वाचनमा कुपुरा पार्न खोजेको र आचार संहिता उल्लङ्घन गरेको ठहर्छ। हुन त शेरबहादुर देउवाजीले सेनाको हेलिकप्टर लिएर पनि उहाँ उड्नुभयो। अब एउटा आचार संहिता हेर्नुहोस्, मान्ने मान्छेको लागि, नैतिक महान मान्छेको लागि हुन्छ, त्यो मिच्ने मान्छेको लागि कहिलेकाहीँ घरको ताल्चा पनि चोरको लागि त्यति महत्त्वपूर्ण हुँदैन। चोरले त ताल्चा फुटाइदिन्छ नि, होइन? साधुकै लागि हो ताल्चा। आचार संहिता पनि त्यस्तै हो हुन त। उहाँले डडेलधुरामा गएर के भन्नुभयो भने पश्चिम सेती आयोजना यदि चीनलाई दिने हो भने चीनले बनाएको भनेर भारतले विद्युत किन्दैन, हामी आफू बनाउन सक्दैनौँ भन्ने मलाई जानकारी दियो। कसले दियो जानकारी? त्यो त यस्तै नेपालका नदीनालालाई छिटो बेच्नुपर्छ भन्नेले दियो होला त्यो जानकारी। माथिल्लो तामाकोशी नेपालले बनाएको उहाँले देख्नु पर्थेन त्यसको प्रधानमन्त्रीले? हाम्रो आफ्नै प्राविधिक आफ्नै क्षमताले बनेको हो नि माथिल्लो तामाकोशी। र नेपालमा त्यो जलविद्युतको लागि सेयर बाहिर ल्याउँदाखेरि मान्छेले सेयर किन्न पाएनन्। त्यति पैसा मान्छेले लगानी गर्न खोजे। कोटा प्रणालीमा तत्पर छन् जनता, एकदमै छन्। त्यो त माथिल्लो तामाकोशीले प्रमाणित गरिसक्यो नि। उहाँले के भन्नुभयो? त्यसैले गर्दा अब यो पश्चिम सेती भारतले जिम्मा लाउनु पर्छ। अब यो भनेको हेर्दा सामान्य कुरा छ। यो एउटा सार्वभौम मुलुकको लागि नेपालको सार्वभौम सत्तामाथिको आघात हो यो। किनभने हामी चीनसँग सम्झौता गरौँ कि हामी अमेरिकासँग गरौँ कि हामी जापानसँग गरौँ कि हाम्रो देशको उत्पादन हामीलाई कहाँबाट सस्तो हुन्छ हामी भारतसँग गरौँ कि, त्यो त नेपालको सार्वभौम अधिकार हो नि, आत्मनिर्णयको अधिकार हो नि। अब शेरबहादुर देउवाजी अमुक देशले यहाँ बनायो भने अमुक देशले किन्दैन, जिम्मा लाउँ। त्यसो भए भोलि नेपालमा अब अमुक देशले विरोध गर्यो भने उहाँ त त्यो काम नगर्नु हुने पनि। अनि नेपालको सार्वभौमता रह्यो। नेपालको जुन अरूले गर्छन् गर्दैन बेग्लै कुरा, मैले तथ्य कुरा भने। अब अर्को यसैसँग सम्बन्धित भर्खरै मैले समाचार माध्यममा सुने अमेरिकी सहायक मन्त्री जसले तिब्बत मामिला हेर्नुहुन्छ उहाँलाई नेपाल भ्रमणमा बोलाएछ शेरबहादुर देउवाजीको सरकारले, उहाँको नेतृत्व भएको सरकारले। म यहाँनिर पुष्पकमल दाहाल, माधवका नेपालजी र झलनाथ खनालजीहरूलाई पनि प्रश्न गर्न चाहन्छु, बाबुराव भट्टराईजीहरूलाई पनि। नेपालको स्वतन्त्र परराष्ट्र नीति छ, पञ्चशीलको सिद्धान्त, संयुक्त राष्ट्रको बडापत्र, असंलग्नताको आधारमा नेपालले आफ्नो स्वतन्त्र परराष्ट्र नीति अपनाउने कुरा नेपालको संविधानले नीति निर्देशन दिएको छ। अब त्यो अमेरिकी सहायक मन्त्री भारतको धर्मशालामा गएर तिब्बतका दलाई लामालाई भेटेर नेपाल आउँदै हुनुहुन्छ। चीनको अहिले सबैभन्दा संवेदनशील कुरा तिब्बत हो। हामीले एक चीन नीति लिएका छौँ, नेपालले पहिलेदेखि एक चीन नीति लिएका छौँ र हामीले के भनेका छौँ भने हाम्रो भूभाग भारत वा चीन कुनै पनि छिमेकी कुनै पनि हाम्रो मित्र राष्ट्रको विरुद्ध हामी प्रयोग गर्न दिँदैनौँ। अब अमेरिकी सहायक मन्त्री दलाई लामालाई भेटेर नेपाल आउने, यहाँ मैले समाचार माध्यममा सुने तिब्बती शरणार्थीसँग पनि भेट्ने, यसको अनुमति शेरबहादुरले दिएपछि, प्रधानमन्त्री शेरबहादुर देउवाजीले दिनुभएपछि अब नेपालको असंलग्न परराष्ट्र नीति, नेपालको पञ्चशीलको सिद्धान्त मान्ने सिद्धान्त र हाम्रो भूमि कुनै पनि छिमेकी मित्र राष्ट्रको विरुद्ध प्रयोग गर्न दिनेछ भन्ने सिद्धान्त कता गयो? अब यस्तो खालको देशलाई दीर्घकालीन रूपमा कुनै शक्ति राष्ट्रको सामरिक स्वार्थतिर धकेलेर नेपाललाई ठुला शक्ति राष्ट्रको द्वन्द्वतिर धकेल्ने शेरबहादुर देउवाजीले म त देशभक्त हुँ भनेर ठुल्ठुलो स्वरले कराउँदैमा, उहाँका घोषणापत्र लेख्दैमा पत्याइन्छ। अरू पार्टीको पनि त्यस्तै हो। जस्तो कि यहाँले शेरबहादुर देउवाजीले जुन अहिले कुराहरू गतिविधि गरिरहनु भएको छ नि, यहाँले सरल रूपमा उठाइरहनु भएको छ, संसदमा पनि तपाईँले बोल्नु भएको छ नेपालको नदीनाला बेच्ने हो भनेर। अब यो एकातर्फ बेचिरहने, एकातर्फ तपाईँहरू चाहिँ आवाज उठाइरहने यो क्रियाकलाप कहिले हामी रोक्न सक्छौँ त? खोइ त रोक्न सक्छौँ? यो देशभक्त नेपाली जनताले बुझ्नुपर्ने कुरा हेर्नुहोस्, किनभने राजनीति भनेको त देशको लागि हो नि।
संसारमा कुनै पनि प्रधानमन्त्री कुनै पनि देशको नेता हो भन्ने व्यक्तिले आफ्नो हितभन्दा अर्को देशको हितको साधना गर्दैन। दलालहरूले गर्छन्। उपनिवेश जुन देशहरूमा छन् त्यहाँका नेताहरूले त्यो गर्छन्, किनभने उनीहरू अर्काको कब्जामा हुन्छन्। तर एउटा स्वाधीन र स्वतन्त्र देशको कुनै पनि नेता छ भने, हेर्नुहोस् त, हाम्रो भारत महान हो भनेका छन्, त्यहाँका प्रधानमन्त्रीदेखि सबै आफ्नो राष्ट्रिय हितमा कति कटिबद्ध भएर लागेका छन्, होइन? अमेरिकाका राष्ट्रपतिले आफ्नो देश र जनताको लागि कति वफादार छन्, इमानदार छन्। पहिले आफ्नो देश र जनतालाई उनीहरूले पहिलो प्राथमिकतामा राख्छन्, त्यसपछि बाहिरी कुराहरूलाई सोध्छन्। अब अमेरिका हेर्नुहोस्, अमेरिका पहिलो भन्ने नारा दिएछ। जुनसुकै राष्ट्रपति भयो भने अमेरिकाको हितको लागि देशभित्र मात्र होइन, समुद्र तर पनि आफ्नो सेना र जहाज सेना पठाएर भए पनि आफ्नो राष्ट्रिय हितको लागि काम गर्छन्। यद्यपि अरू देशमा पठाउनु ठिक हो कि होइन? तपाईले एमसीएसको खरो विरोध गर्नु भएको थियो, तर मत परिणाम त नेपाली कांग्रेसको पछि होइन। त्यो एकदम गलत होइन। त्यो एमसीसीमा त्यो अनुमोदन गरेर नेपाली कांग्रेसले दिएको होइन। म त्यसमा अहिले आउँछु। म पहिले यो कुरा सिद्ध्याउँछु। चीनले आफ्नो राष्ट्रिय हितको कुरा गर्छ, सबै देशले गर्छन्। तर नेपालमा कतिपय नेताहरू नेपालको राष्ट्रिय हित, नेपालको संविधानको मार्ग निर्देशन अनुसार काम नगरेर विदेशीको भक्ति गरेर शक्ति आर्जन गरेर स्वार्थपूर्ति गर्ने काममा लाग्नु, यो एकदमै आपत्तिजनक छ। यसले नेपालको राष्ट्रिय हित, नेपालको दीर्घकालीन अस्मितामाथि आँच पुर्याउँछ। सबै पार्टीमा छ यो प्रवृत्ति। त्यसैले त्यसको आलोचना गर्नुपर्छ। र तपाईँले जुन अघि भन्नुभयो, हामीले आलोचना गरेर के गर्ने, उहाँहरू त गरिरहनुहुन्छ जुन तपाईँले भन्नुभयो। तर हेर्नुहोस्, हामी सत्य तथ्यको पक्षमा निरन्तर लागिरहँदा हाम्रो देशको राजनीतिक परिवर्तनका विभिन्न घटनाक्रमलाई हेर्नुभयो भने ती कुरा परिवर्तन हुन्छ। काठमाडौँकै महानगरको चर्चा गरौँ न, त्यसमा स्वतन्त्र थुप्रै आउनु भएको छ। हो, यो तपाईँले परिवर्तनको हो नि। अब तपाईँले म यही कुरासँग जोडेर भन्छु। तपाईँले अघि पनि भन्नुभयो नेपाली कांग्रेसले त मत पायो नि भनेर। यो मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीसँग नेपालको राष्ट्रिय हित, नेपालको संविधान, नेपालको आफ्नो आत्मनिर्णयको अधिकारमाथि आघात पुर्याउने जुन त्यसका प्रावधानहरू छन्, ती प्रावधानहरूको सम्बन्धमा यो गठबन्धन सरकारले के भनेको थियो भने, हामी व्याख्यात्मक घोषणाबाट यी कुराहरूलाई परिवर्तन गर्छौँ भनेको थियो। तर मैले संसदमा पनि भने, मैले के अपेक्षा गरेको थिएँ भने, यो एमसीए नेपाल भन्ने अर्थ मन्त्रालयले नै त्यसको कार्यालयलाई सञ्चालन गर्छ, सचिवजी त्यहाँको बोर्डको अध्यक्ष हुने भन्ने व्यवस्था छ। मैले के ठानेको थिएँ भने, अर्थमन्त्रीजीले आएर हामीले अमेरिकालाई यस्तो पत्र पठायौँ अनुमोदनको, अनि अमेरिकाबाट हामीले अगाडि राखेका जुन व्याख्यात्मक टिप्पणी थिए ती यहीँ स्वीकार गरेर आएर भन्नुहुन्छ कि मैले सोचेको थिएँ। तर नेपालले अमेरिकालाई लेखेको पत्र, यदि अमेरिकाले जवाब दिएको छ भने त्यो पत्र नै अहिलेसम्म प्रस्तुत गरेको छैन। म सम्पूर्ण देशभक्त नेपालीहरूको तर्फबाट माग गर्न चाहन्छु, त्यो पत्र अविलम्ब संसदमा राखियोस्। त्यो गोप्य राख्न पाइन्न। यदि त्यो गर्यो भने मिलेनियम च्यालेन्ज कर्पोरेसनको सम्झौतामा एउटा देश हित विरोधी काम भयो, यो गोप्य राख्यो भने यो अर्को दुराशय त्यहाँ प्रष्ट हुनेछ। अब यसमा म यो कुरा टुकिहालौँ। त्यसकारण यो गरेको हुनाले नेपाली कांग्रेसलाई मत दिएको होइन। नेपालमा के स्थिति भयो भने म त्यसलाई प्रश्न पार्छु। नेपालमा स्थिति के भयो भने, राजनीतिक दल अहिले जो मुख्य राजनीतिक दलहरू छन् त्यसको विकल्प भएन। नेपाली जनता विकल्प रहित स्थितिमा पुगे। विकल्प रहित अवस्थामा के हुन्छ त भने, जब त्योभन्दा अर्को विकल्पै छैन भने, म यो कोठामा अहिले प्रवेश गरिरहेको छु नि, अर्को ढोका जाने नै छैन भने त्यो ढोकामा जतिसुकै अवरोध भए पनि म त्यहीँबाट जान्छु नि, मैले जानुपर्ने हुन्छ। यदि बाहिर निस्किनु पर्ने हो। तर एउटा कुराको सङ्केत तपाईँले कोट्याइ पनि सक्नुभयो, यी ठुला राजनीतिक दलहरूले जहाँ त्रुटि गरे, जहाँ चाहिँ यिनीहरूले अलिकति नेपालको राष्ट्रिय हित, नेपाली जनताको आकाङ्क्षाभन्दा विपरीत गतिविधि गरे, त्यसप्रतिको विरोध स्वरूप नेपालको राजधानी काठमाडौँमा, सुदूरपश्चिमको राजधानी धनगढीमा, मध्य प्रदेशको राजधानी जनकपुरमा र अरू कतिपय ठाउँमा तपाईँले देख्नुभयो भने, हेर्नुहोस् त, यत्रो ठुलो राजनीतिक दलका उम्मेदवारहरूलाई चुनौती दिएर त्यहाँ स्वतन्त्र दम उम्मेदवारले जुन यति धेरै मत ल्याएका छन् नि, यो यी दलहरूप्रतिको अस्वीकृति हो, विरोध हो र आक्रोश हो। हेर्नुहोस्, हामीले त्यसरी बुझ्नुपर्छ। अब त्यसकारण केही पनि होइन, यो स्वतन्त्रता उठिरहन्छन्, यो केही पनि होइन यदि कसैले भन्यो भने, यो राजनीतिको गर्भमा हुर्कँदै गरेको, विकसित हुँदै गरेको जनमत र धारणालाई यो गौण ठान्ने, त्यो केही पनि होइन भन्ने गलत दृष्टिकोण हुन जान्छ। यसलाई गम्भीर रूपमा राजनीतिक दलका नेताहरूले विश्लेषण गर्नुपर्छ र उनीहरूले के ठान्नुपर्छ भने, हामीले यत्रो राजधानी, यत्रो सचेत जनता भएको ठाउँमा स्वतन्त्रताले यसो गर्नुको अर्थ हाम्रा दृष्टिकोणहरूमा, हाम्रा चिन्तनमा, हाम्रा व्यवहारमा कहीँ न कहीँ खोट छ, त्रुटि छ, जनताको त्यसप्रति आक्रोश छ, विरोध छ भन्ने कुरा ती नेताहरूले बुझ्नुपर्छ। त्यसरी बुझ्यो भने आगामी दिनमा देशलाई ठिक बाटोमा हिँडाउने कुरामा ती नेताहरूले आफूलाई सुधार्न सक्छन्। कतै बाटो बिराएको छ भने ठिक बाटोमा आउन सक्छन्। होइन, यो त केही पनि होइन, फलानु स्वतन्त्र यत्तिकै ल्यायो भनेर सोच्यो भने नेपालको राजनीतिमा हुर्कँदै गरेको, विकसित हुँदै गरेको प्रवृत्तिलाई
उनीहरूले बुझ्ने छैनन्। नेकपा एमाले जुन काठमाडौँको चर्चा यहाँले गर्नुभयो नि, देशैभरि एउटा लहर पनि आएको छ, परिवर्तन गर्नुपर्छ, त्यसमा पनि युवाको परिवर्तन चाहिरहेको हामी देख्न सक्छौँ। नेकपा एमाले गम्भीर रूपमा लिएको छ यो मत परिणाम जुन आइरहेको छ नि, के हामीप्रति जनताको हेर्ने दृष्टिकोण काहीँ फेरबदल भएको हो कि हिजोको दिनमा 2074 साल त्योभन्दा अगाडिको दिनमा नेकपा एमाले नै चाहिन्छ, हाम्रो लागि नेकपा एमाले नै हो भनेर जसरी जनताले काखी चेपेको थिए नि, अहिले त काखीबाट हटाइदिएका छन्। हटाइदिएको छन् नभनौँ, तर जसरी च्यापिएको थियो त्यो खुक्लो देखियो भनौँ न, किनभने नेकपा एमाले यत्रो स्थान ल्याएको छ, हटाइ नै दियो भन्न त मिलेन नि। तर पनि त तपाईँहरूले जुन दाबी गर्नुभएको थियो पहिलो पार्टी ठुलो पार्टी स्थानीय सरकारमा हामी पहिलो बन्छौँ भनेर गर्वको साथ ढक फुकाएर बोलिरहँदाखेरि मैले त भनेको थिइनँ पहिलो बन्छौँ भनेर। तपाईँकै पार्टीको अध्यक्षले बोल्नु भएको थियो। त्यो कहाँनिर मूल्याङ्कन भयो त्यो मलाई जानकारी छैन। म त त्यहाँनिर पार्टीको विभाजन र अहिलेको स्थितिले हामीलाई नकारात्मक असर गर्छ भन्ने थियो मेरो दृष्टिकोण। यो विषयमा 10 बुँदेदेखि लिएर सुन्नुहोस् न, तपाईँले 10 बुँदे कुरादेखि धेरै कुराहरू उठाउनु भएको छ। यो विषयमा समीक्षा होला त, ओहो हामीले यहाँ कमी कमजोरी गऱ्यौँ, भीमरावले उठाएको कुरा चाहिँ जायज थियो, ठिक थियो, यदि हामीले यो आत्मसात गरेर अगाडि बढेको भएदेखि पक्कै पनि देशको ठुलो पार्टी बन्थ्यो, हाम्रो साख जोगिन्थ्यो भने त्यो मनस्थितिमा त्यो परिस्थितिमा पार्टीका नेता अध्यक्ष सबै पुग्नु भयो त, उपाध्यक्षदेखि सबै। यो जहाँसम्म यो परिणाम छ नि, यो परिणामको समीक्षा हुन्छ कि हुँदैन भनेर तपाईँले भन्नुभयो। नेकपा एमालेको सैद्धान्तिक सङ्गठनात्मक पद्धतिगत प्रक्रियागत सम्पूर्ण प्रणालीलाई मान्ने हो भने यसको गम्भीर समीक्षा हुन्छ, हुनुपर्छ। तपाईँले माग पनि गर्नुभएको छ होइन, यो मैले माग गर्नै पर्दैन, यो स्वतः गर्नुपर्ने कुरा हो होइन। अब त्यसैले समीक्षा होला भन्ने हामी अपेक्षा गरौँ। नेकपा एमाले विगतमा पनि चाहे त्यो निर्वाचनका मोर्चाहरूमा होस् चाहे अरू कुनै आन्दोलनका मोर्चाहरूमा होस्, त्यो काम सम्पन्न भइसकेपछि त्यसको गम्भीर समीक्षा गर्ने, त्यसका सबल र दुर्बल पक्षहरू छुट्याउने, सबल पक्षलाई आत्मसात गर्ने, दुर्बल र कमजोर पक्षहरूलाई हटाउने काम गर्दै आएर यो नेकपा एमाले यति शक्तिशाली बनेको हो। र म आशा गर्छु यसको समीक्षा हुनुपर्छ र वस्तु तथ्यको आधारमा कहाँ त्रुटि कमी भए त्यसलाई हटाउनुपर्छ। र यस प्रसङ्गमा म एउटा कुरा भन्न चाहन्छु, मैले अघि जुन कुरा नेपालको संविधानको धारा 269 को प्रसङ्ग ल्याएँ, समान दर्शन विचारधारा र कार्यक्रम भएका मात्रै एक ठाउँमा आउन सक्छन् भन्ने संविधानको व्यवस्था उल्लङ्घन भयो जुन मैले भनेको छु, यसलाई नेकपा एमाले राम्ररी हेर्नुपर्छ भन्ने मेरो अहिले पनि धारणा छ। यसलाई नेकपा माओवादी केन्द्रको पुष्पकमल दाहाल प्रचण्डजी लगायतका व्यक्तिहरूले हेर्नुपर्छ, माधव नेपालजी झलनाथ खनालजीहरूले पनि हेर्नुपर्छ। कम्युनिस्ट पार्टी मार्क्सवादी लेनिनवादी हो भन्ने अनि कम्युनिस्ट पार्टीका नेता र कम्युनिस्ट कार्यकर्तालाई शत्रु ठान्ने अनि त्यो कम्युनिस्टहरूको चिहान खन्ने, कम्युनिस्टहरू समाप्त हुनुपर्छ भनेर भाषणमा भन्ने, व्यवहारमा भन्ने, मौका परेपछि शक्ति प्रयोग गर्ने अनि त्यस्ता शक्तिहरूसँग मित्रता गरेर अँगालो मार्ने, यो भनेको आत्मघाती दृष्टिकोण हो। यो अनुसार गरिने व्यवहार भनेको आत्मघाती दृष्टिकोण हो। त्यसकारण मेरो धारणा के छ भने, मैले सुझाव पहिलेदेखि दिएको, अहिले पनि म सार्वजनिक रूपमा भन्न चाहन्छु, नेकपा एमालेका नेताहरू जो अहिले अधिकार सम्पन्न हुनुहुन्छ, अध्यक्ष लगायत, नेकपा माओवादीका नेताहरू पुष्पकमल दाहालजी लगायत र नेकपा एकीकृत समाजवादीका नेताहरू माधव कुमार नेपाल झलनाथ खनालजीहरू लगायत, उहाँहरूले ठन्डा दिमागले सोचेर हामी त कम्युनिस्ट हौँ, वामपन्थी हौँ, हामीले राष्ट्रियताको झन्डा उठाएका थियौँ, समाजवादको झन्डा उठाएका थियौँ, नेपालको नारा लगाएका म अलिकति त्यो पनि हो तपाईँले भने, हामी न्याय र समानताका पक्षपाती छौँ, स्वतन्त्र परराजनीतिको पक्षपाती छौँ, असमान सन्धि सम्झौताको कम्युनिस्ट पार्टीले 7 सालदेखि नै विरोध गरेको, हामी त एक ठाउँमा आउनुपर्छ, कहाँनिर त्रुटि कमी भयो त्यो महसुस गर्नुपर्छ, हामीले हाम्रो बिचको शत्रुतापूर्ण स्थितिलाई समाप्त गर्नुपर्छ भनेर उहाँहरूले सोच्नुपर्छ र वामपन्थी एकताका लागि उहाँहरूले गतिविधि गर्नुपर्छ। यदि उहाँहरू आफ्नो सिद्धान्तप्रति, जनताप्रति, देशप्रति जिम्मेवार हुनुहुन्छ भने उहाँहरूले यो गर्नुहोला। अब होइन आफ्नो स्वार्थको लागि अब नेकपा एकीकृत मार्क्सवादी लेनिनवादी, नेकपा एकीकृत समाजवादी, नेकपा माओवादी केन्द्रको सट्टा नाम त्यो राख्ने, तर व्यवहार नेकपा पदवादी, नेकपा काङ्ग्रेसवादी, नेकपा परिवार दलवादी भनेर त्यो राजनीति गलत बाटोमा सङ्गठनलाई धकेल्ने हो भने त वामपन्थीले एकअर्कालाई शत्रु मानिरहन् अनि मित्रकालाई मानुन् भने जो वामपन्थी र कम्युनिस्टको चिहान खन्छ त्यसलाई मित्र मानुन्। यो कुनै विवेकशील र एउटा बुद्धिमानीपूर्ण काम हुन्छ जस्तो मलाई लाग्दैन। त्यसकारण अहिलेको परिणामबाट हेर्नुहोस् त, अहिले जति मत नेकपा एमाले ल्याएको छ, माओवादी केन्द्रले ल्याएको छ, एकीकृत समाजवादी ल्याएको छ, यो सबै मत जोड्नुहोस्, यी सबै नेताहरू एक भएर गएको भए नेपालमा समाजवाद ल्याउन सकिँदैन थियो त? सकिन्थ्यो नि। अनि ल्याउँछु समाजवाद भन्ने
अनि गठबन्धन गर्न जाने समाजवादको चिहान खन्नेसँग। यो कुनै एउटा जिम्मेवार नेताले गर्ने काम हो। त्यसैले म अहिले भन्न चाहन्छु, अब यो परिणामबाट सबैले ठन्डा दिमागले सोच्नुहोस्। नेताहरू वामपन्थी एकताको दिशामा जानुहोस्, देशको स्वाधीनता जोगाउने दिशामा जानुहोस्। सबैजना आफ्नो उमेरले पनि कोही 70 काट्न थालेका जीवनको उत्तरार्धमा हुनुहुन्छ। देशको लागि जीवनको उत्तरार्धमा योगदान गरेर राष्ट्रको स्वाधीनता कम्युनिस्ट आन्दोलनलाई बलियो बनाउने योगदान दिएर जानुभयो भने आउने इतिहासले यहाँहरूको प्रशंसा गर्नेछ भनेर म यो सार्वजनिक माध्यमबाट पनि भन्न चाहन्छु। अब जहाँसम्म एकता तपाईँले होला कि नहोला भन्नुभयो, अहिलेसम्मको अन्तर्विरोधको जुन अवस्था छ नि, द्वन्द्वको अवस्था छ, यसले तत्कालै सहजै यो त्यो दिशामा जाला भनेर त मैले आशा गर्न सक्दिनँ। तर उहाँहरूले अहिलेको परिणामलाई ठन्डा दिमागले सोचेर आफ्नो स्वार्थभन्दा देश, जनता र समाजवाद ल्याउने स्वार्थलाई माथि राख्नुभयो भने त्यो एकता हुन सक्दैन भन्न सकिँदैन। विगतमा नेकपा एमाले र नेकपा माओवादी केन्द्रको बिचमा कत्रो ठुलो द्वन्द्व थियो हेर्नुहोस्, तर एकता भयो। यद्यपि त्यसलाई टिकाउन सकिएन, त्यसमा धेरै त्रुटि कमी कसले के गर्यो त्यो आफ्नो नाममा छ, तर एकता हुनै नसक्ने होइन। तर अहिलेको परिस्थितिमा त्यो त्यस्तो खालको एकता गर्नको लागि संगठनात्मक एकता नभए पनि हामी अब आम निर्वाचन आउँदैछ, कार्यगत एकता गरेर यो कम्युनिस्टले कम्युनिस्टलाई सिद्ध्याउने अनि प्रतिक्रियावादी शक्तिलाई माथि चढाउने काम त हामीले यो गर्नु त मूर्खतापूर्ण रहेछ भन्ने उहाँहरूको दिमागमा घुस्यो भने त्यो वार्ता गर्न सकिँदैन भन्ने होइन। अबको निर्वाचनमा परिणाम के होला फेरि नेकपा एमालेको स्थिति के होला आम निर्वाचनमा? हेर्नुहोस्, अहिले जुन स्थानीय निर्वाचनको परिदृश्य हामीले देखाएको छौँ नि, अहिले जहाँ जहाँ जे कमी त्रुटि र गलत पाइलाहरूले गर्दा यी परिणाम हामीले देख्नु पर्यो। यसलाई सच्याएर गयो भने आम निर्वाचनमा परिणाम अर्को पनि हुनसक्छ। तर यही मनस्थिति, यही व्यवहार, यही दृष्टिकोण, कम्युनिस्ट र वामपन्थी भन्नेको बिचमा शत्रुता, प्रतिक्रियावादी भनेकाहरूसँग घाँटी जोड्न जाने, यही गतिविधि गर्यो भने आम निर्वाचनको परिणाम पनि त्यति सुखद होला भन्ने कुरा भन्न गाह्रो हुन्छ। यस्तो संसद अवरोध गरेको थियो नेकपा एमाले, अहिले भने चाहिँ चल्न दिएको छ, कारण के हो? अब तपाईँहरू सच्चिनु भयो मत परिणामपछि। अब यो त्यति बेला के कारणले अवरोध गर्यो, कसले निर्णय गर्यो, अनि अहिले आपत्ति जनाउँदै तपाईँहरूले विरोध गर्नुभएको थियो। म भनिहाल्छु, ठिक छ। अनि अहिले कसले यो अवरोध हटाउने निर्णय गर्यो, के कारणले गर्यो, यो दुईटै कुरा मेरो जानकारीमा छैन। किनभने अलिकति भन्छु, त्यो अवरोध गर्ने बेला पनि हुन त त्यति बेला म थाई कमिटीको उपाध्यक्ष नै थिएँ। मेरो उपस्थितिमा त्यो निर्णय भएको होइन। मैले बैठकमा यो किन भयो भन्ने प्रश्न उठाएको थिएँ पछि, तर मभन्दा अगाडि नै, मैले कुरा उठाउनुभन्दा अगाडि नै त्यो भइसकेको थियो। त्यो त्यसको कारणहरू, त्यसका औचित्य, त्यहाँ हामी कहाँ पुग्छौँ, कहाँ पुगेर हामीले फिर्ता लिन्छौँ, के रणनीति बनाइएको थियो, के कार्यनीति बनाइएको थियो, मलाई प्रत्यक्ष जानकारी छैन। अहिले जुन अवरोध हटाएर हामी सहभागी भयौँ अनि यसको समग्र विवेचना कहाँ भयो, यसका के कारणहरू भए, यसको समीक्षा भयो कि भएन, यो पनि मलाई जानकारी छैन। तर म यति भन्न सक्छु, मैले त्यति बेला त्यो अवरोध हुँदा त्यसको आलोचना गरेको थिएँ र मैले के भनेको थिएँ भने नेपालको दीर्घकालीन राष्ट्रिय हितको विषयमा यत्रो गम्भीर विषयमा छलफल भइरहेको बेला एक त प्राकृतिक प्रकोपको पनि त्यति बेला बर्खामा धेरै ठुलो घटना घटेको थियो मेलम्ची लगायतका ठाउँहरूमा, सुदूरपश्चिमका कैयौँ जिल्ला, पूर्वका बाढीहरूले डुबान हुने धेरै ठुलो घटना खस्ने हो। मैले के भनेको थिएँ भने जनताको जीविकासँग यस्तो गम्भीर कुरा आइरहेको बेलामा र एमसीसीसँगको सम्झौता यत्रो देशभक्त नेपालीले यत्रो आलोचना गरिरहेको विषयमा संसदमा छलफल गर्न दिउँ, यो छलफल गर्न नदिने कुरा गलत हो। यो नगरौँ भनेर मैले संसदीय दलको बैठकमा पनि उठाएको थिएँ, मैले सार्वजनिक यसरी अन्तर्वार्तामा पनि भनेको थिएँ, मैले त्यो कुरा उठाएको थिएँ। अब तर त्यो जारी भयो, मेरो कुरा त सुनिएन। तर अहिले जसरी सहजै त्यो हटेको छ नि, मैले त्यति बेला भनेको कुरा त केही समय पछि त्यो मैले जे त्यति बेला कुरा उठाएको थिएँ त्यो त सही रहेछ भन्ने कुरा अहिले पार्टीको नेतृत्वले बुझिरहेछ। अब कतिको बुझ्यो के गर्यो त्यो त उहाँहरूलाई थाहा होला। तर अहिले जसरी यो अधिवेशनमा अब अवरोध नगर्ने भनेर यो एउटा सामान्य प्रक्रियाबाट गयो नि, स्वाभाविक प्रक्रियाबाट, त्यो बेला मैले यस्तो गर्नुहुन्न भन्ने कुरा ठिक थियो भन्ने कुरा यो घटनाक्रमले पुष्टि भने गरेको छ। तर त्यसमा मलाई एउटा कुरा मैले भनेको थिएँ, यो कतै यो एमसीसीलाई यो पारित गर्ने वातावरण गर्नको लागि यो हल्ला गरिरहने यस्तो त होइन भन्ने कुरा पनि मैले उठाएको थिएँ त्यति बेला, होइन? र मैले के भनेको थिएँ भने नेपालको संविधान बमोजिम सङ्घीय कानुन नल्याइकन कुनै पनि देशसँगको सन्धि सम्झौता अनुमोदन गर्न पाइँदैन भनेको थिएँ। तर शेरबहादुर देउबाजीको नेतृत्वमा रहेको गठबन्धनले त्यसलाई मिच्यो, संविधान मिच्यो। त्यसमा पुष्पकमल दाहालजी, माधव नेपालजीहरूले पनि मिच्नलाई सघाउनु भयो। तर नेकपा एमालेको तर्फबाट हल्ला नगरेर सबै सांसदहरूलाई बोल्न दिएको भए नेपालको जनमत, जो जनताको मत लिएर आएका प्रतिनिधिहरू हुन्,
कसरी मुखरित हुन्छ भन्ने कुरा देख्न पाइन्थ्यो। त्यो पनि देख्न नदिने वातावरण बनाएकोमा मैले त्यसै बेला नै दुःख प्रकट गरिसकेको थिएँ। अब फेरि म अर्को के चर्चा गर्छु भने अहिले देशमा जनताको चुलो महँगिएको छ, अत्याधिक रूपमा महँगिएको छ। कसैको ध्यान छैन यतातिर। नेतृत्व कहाँ छ? नेकपा एमाले कहाँ छ? सुखी नेपाली समृद्ध नेपालको चाहिँ नारा देशव्यापी रूपमा फिजाउने अनि काम चाहिँ खोइ त। यो नेकपा एमाले त अहिले विपक्षी दलको रूपमा छ हेर्नुहोस् होइन, किनभने तपाईँले प्रतिपक्षी दलमा तपाईँले अहिले जुन महँगी बढेको भन्नुभएको छ त्यसमा प्रमुख विपक्षी दलको हैसियतले उसले त्यसमा आवाज त अवश्य उठाउनुपर्छ, संसदमा पनि उठाउनुपर्छ। जस्तो हिजो नै मैले बोलेँ, मैले हिजो के भने 60,000 रुपियाँ प्रत्येक नेपालीको टाउकोमा अहिले प्रति व्यक्ति ऋण छ। विश्व ब्याङ्क, अन्तर्राष्ट्रिय मुद्रा कोष र एसियाली विकास ब्याङ्क जस्ता संस्थाहरूबाट नेपालले ठुलो मात्रामा ऋण लिएको छ। 4 अरब रुपियाँभन्दा बढ्ता त आन्तरिक र बाह्य ऋणको ब्याज मात्रै तिर्नुपर्छ नेपालले। हेर्नुहोस् हाम्रो उत्पादन यो स्थितिमा 2048 सालमा जब नेपाली काङ्ग्रेस बहुमतमा आयो, उसले नेपालका सबै उद्योग धन्दाहरू इटा, सिमेन्ट, जुत्ता, कागज, चिनी, चुरोट, त्यसपछि कृषि औजार, धागो, कपास लगायतका जति पनि हामीलाई आत्मनिर्भर बनाउने, विदेशी मुद्रा आर्जन गर्ने र हामीले आफ्नो उत्पादन आफै उपभोग गरेर देशलाई बचाउने उद्योग धन्दा उसले कसको इसारामा हो सम्पूर्ण नष्ट गरिदियो र नेपाललाई भारतको एकलौटी आधिपत्यपूर्ण बजारमा परिणत गरिदियो। त्यसबाहेक अरू पश्चिमी मुलुकको बजारमा परिणत गरिदियो। यो सुरुवात गर्ने नेपाली काङ्ग्रेस हो, इतिहासको तथ्य हो, मेरो आरोप होइन। अहिले पनि ऊर्जा क्षेत्रमा हेर्नुभयो भने हाम्रो देशको मुख्य शक्तिको रूपमा रहेको हामीसँग क्षमता भएको देशको राष्ट्रिय क्षमता ऊर्जा क्षेत्र हो। ऊर्जा क्षेत्रमा नेपाली काङ्ग्रेस एकपछि अर्को नेपालका नदीनाला बेच्नको लागि ऊ एकदम कमर कसेर लागेको देखिन्छ। माथिल्लो कर्णाली जति बेला नेपाली काङ्ग्रेसका सभापति प्रधानमन्त्री सुशील कोइरालाजीले जिएमआर कम्पनीसँग सम्झौता गर्नुभयो 8 वर्ष अगाडि, त्यति बेला मैले उहाँलाई सिंहदरबारमा के भनेको थिएँ भने यो जिएमआर कम्पनीले बनाउँदैन, कृपया यस्तो काम नगरौँ, नेपालले बनाऊ, सेयर बजारमा ल्याउँ, म सुदूरपश्चिमबाट नै त्यसको पैसा पुग्ने गरी म उठ्छ भन्ने कुरा म ग्यारेन्टी गर्छु भनेको थिएँ। उठ्थ्यो पनि हेर्नु। तर के भन्नु उहाँले, राहुलजी अब दिइहाल्नु पर्यो, मोदीसँग अब भनिहाल्यो, अब 1 वर्षभित्र यसले वित्तीय व्यवस्थापन गरेन भने म 1 दिन म्याद बढाउन भन्नुभएको थियो। उहाँ आज हाम्रो बिचमा हुनुहुन्न, त्यसैले मैले यो कुरा भन्दा भने ठिक थिएन भन्ने गाह्रो हुन्छ पुष्टि गर्नलाई। उहाँ भएको भए म सामुन्यमा उहाँलाई राखेर यो कुरा गरिदिन्थेँ। अब अहिले के छ, 8 वर्षसम्म जिएमआर कम्पनीले ओगट्यो, आजसम्म त्यसले वित्तीय व्यवस्थापन गरेन। यिनै शेरबहादुर देउवाजी प्रधानमन्त्रीले अध्यक्ष रहनुभएको लगानी बोर्डबाट उहाँ के गर्दै हुनुहुन्छ भने त्यो सम्झौतामा रहेको जुन प्रावधान छ 24 महिनाभित्र विद्युत उत्पादनको लागि वित्तीय व्यवस्थापन गरिसक्नुपर्ने, 48 महिनाभित्र प्रसारण लाइन बनाउनको लागि वित्तीय व्यवस्थापन गरिसक्नुपर्ने प्रावधानलाई मिचेर एउटा कम्पनीको गाडी घुँडा टेकेर उहाँले के गर्दै हुनुहुन्छ भने प्रत्येक वर्ष त्यसको म्याद बढाएर नेपाललाई त्यो जिएमआर कम्पनीले प्रति मेगावाट प्रतिदिन तिर्नुपर्ने लगभग 1400 रुपियाँ हुन्छ, 1339 कति छ, त्यो रकम असुल गर्नुको सट्टा घुँडा टेकेर त्यो रकम लगभग 4 अरबभन्दा बढ्ता भइसक्यो। अनि अहिले जिएमआर कम्पनीले के गर्दैछ भने कहिले बङ्गलादेशले विद्युत किन्दैछ भनेर झुट्टा कुरा गरेर भारत नभएर, भारतसँग सहमति नभएर बङ्गलादेशमा कहाँ आकाशबाट जान्छ विद्युत लाइन, प्रसारण लाइन, अनि यहाँका मन्त्रीहरू अब बङ्गलादेशले किन्ने भएछ भनेर झुट्टा कुरा गरेर अनि नेपालको ऊर्जाको जुन क्षमता हो, नेपालले त्यसबाट धन आर्जन गर्ने क्षमता हो, 10 वर्षमा विद्युत कति चाहिन्छ, 15 वर्षमा कति चाहिन्छ, 20 वर्षमा कुनै प्रक्षेपण नगरी अहिले लोडसेडिङ भइरहेछ। म अलिकति भन्छु, नेपालको अहिले कतिपय ठाउँमा तपाईँको यहाँ पनि कतिपय विद्युत निप्छ कि निप्दैन, अनि गुपचुप लोडसेडिङ गर्ने। 800 मेगावाटसम्म विद्युत प्राधिकरणका कार्यकारी प्रमुख कुलमान घिसिङजीले भन्नुभएको छ हामीले 32 रुपियाँसम्म विद्युत किन्यौँ, 800 मेगावाटसम्म आयात गर्यौँ भन्नुभएको छ। अब अहिले त नेपालको औद्योगिकरणले तीव्रता नपाएको बेलामा त हाम्रो यो हालत छ। अनि भएको हाम्रा नदीनाला र हाम्रो ऊर्जा शक्ति विदेशीलाई बेचिदिएर नेपाललाई कमजोर बनाउने जुन यो खेल छ, यो खेलमा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाजी र नेपाली काङ्ग्रेसका जो सभापति र प्रधानमन्त्री भए प्रत्येक व्यक्ति लागेको अवस्था छ। यस्तो स्थितिमा नेपालका वामपन्थीहरू जो आफूलाई देशभक्त भन्छन् यदि छन् भने हुन् भने र अरू कुनै देशभक्ति नेता त म तपाईँले त्यो अहिलेको महँगीमा भन्छु, उहाँहरूले यो कुरा मनन गरेर राष्ट्रिय हितमा लाग्यो भने यो बजार नियन्त्रण गर्ने तपाईँले जुन अलिक उठाउनु भयो, जनताको जनताको चुलो कसरी बन्छ, दलाल नोकरशाही पुँजीले कसरी हाम्रो सबै गरिबी भोकमरी आउन सक्छ हो, भोकमरी यो कुरा हुन सक्ला, होइन भने यो गाह्रो छ। नेपाल सरकारको तर्फबाट संसदमा जुन यो विनियोजन विधेयक 2079 का सिद्धान्त र प्राथमिकता भनेर अर्थमन्त्रीले पेश गर्नु भएको छ, त्यहाँ अहिले यत्रो अर्थविदले देश सङ्कटमा जाँदैछ, आर्थिक अवस्था बिग्रिन्छ भनेर भनेका छन्, महँगी यत्रो बढेको छ, तपाईँले भनिहाल्नुभयो। त्यसलाई केन्द्र भागमा नराखेर
हामी विदेशी मुद्रा कसरी आर्जन गर्न सक्छौँ भन्ने कुरा त्यो कुनै नराखेर त्यो सिद्धान्त र त्यो प्राथमिकताको कुरा अगाडि सारिएको छ। त्यो परम्परागत झाडा टार्ने खालको छ। अब यस्तो खालको सरकार भएपछि त कालो बजारी तपाईँले भने जस्तो महँगी बढ्ने नै भयो नि। अब देश त चुल्लुममा डुब्ने भयो त, ऋणमा पनि डुब्छ। अब मानिसहरू गरिब हुने भए, भोकमरी हुने भए, सङ्कट आउने भयो नि त। त्यसै कारणले चिन्ताको अवस्थामा छौँ नि हामी त। त्यसै कारणले हेर्नुहोस् राजनीतिक कर्मीहरू जो देशको लागि र जनताको लागि हामी इमान्दार छौँ भन्छन्। सञ्चारकर्मीहरू, बुद्धिजीवी, नागरिक, जनताले यस्ता गलत कुराको विरोधमा आवाज उठाउनु पर्छ। लोकतन्त्रमा एक त संविधानले दिएको अधिकार हो, राष्ट्रको बारेमा बोल्न पाउने, जनताको बारेमा बोल्न पाउने हाम्रो अक्षुण्ण अधिकार हो नि। तर देश यस्तो अवस्थामा गयो भनेर सबैले आफ्नो ठाउँबाट आवाज उठायो भने यस्तो गर्नेहरूलाई चेतावनी हुन्छ। अहिले स्वतन्त्र उम्मेदवारले दिएको चेतावनी जस्तो यो चेतावनी हो, हेर्नुहोस् होइन। अब नभए त हामी सबै चुप लाग्यौँ भने त यस्तो गर्नेहरू झन् बलिया हुन्छन् र देश विदेशी हस्तक्षेप झन् बढ्ने देखिन्छ है। हो हो। जस्तो कूटनीतिक सम्बन्ध राम्रो छ भनेर जुन हाम्रा विदेश भारतीय प्रधानमन्त्री आउनुभयो नि, यसले अझ बढी चाहिँ सम्बन्धलाई मजबुत बनाउने भयो। जस्तो कि गौतम बुद्ध नेपालमै जन्मेका हुन्, यहाँ त्यो कुरा विश्वमा एउटा थियो नि त, चर्चाको विषय बनेको थियो नि त, कहाँ जन्मेका हुन् गौतम बुद्ध भनेर। उनी आएर चाहिँ अब यो जुन अभिव्यक्ति दियो यो चाहिँ हाम्रो लागि हित हो भन्ने कुरा पनि भएन। हेर्नुहोस् यो बडा मलाई हाँसो लाग्छ क्या, कसैले यो देश नेपाल हो भनिदिएपछि हामीले ताली बजाउने ताली बजाउनु मिल्छ? कसैले नेपाल हो यो नेपाल हो भन्ने कुरा स्वतः सिद्ध कुरालाई यो नेपाल हो भन्दा हामीले ताली बजायौँ भने हामीभन्दा अचम्मको मान्छे मूर्ख को हुन्छ? गौतम बुद्ध नेपालमा जन्मेको होइन भनेर संसारमा कसैले भनेको छैन। यो खालि भारतमा केही सञ्चार माध्यमले म तपाईँलाई भन्छु, ठिक छ, गौतम बुद्ध नेपालको लुम्बिनीमा जन्मेको कुरा संसारमा अरूले होइन कसैले भनेको छैन। यो चाहिँ भारतका केही सञ्चार माध्यम र त्यसबाट प्रभावित केही व्यक्तिले भनेको कुरा हो। त्यसकारण गौतम बुद्ध भारतमा होइन नेपालको लुम्बिनीमा जन्मेका हुन् भन्ने कुराको हामीलाई प्रमाणपत्र कसैले दिनुपर्छ जस्तो मलाई लाग्दैन। तर भारतीय प्रधानमन्त्री नेपालमा आउनु, भ्रमण हुनु, कूटनीतिक आदान प्रदान गर्ने कुरा राम्रो हो, म त्यो नराम्रो ठान्दिनँ। तर कुनै पनि देशको प्रधानमन्त्री परराष्ट्र मन्त्रीले नेपाल भ्रमण गर्यो वा हाम्रो देशको प्रधानमन्त्रीले विदेश भ्रमण गर्नुभयो भने त्यसको परिणाम के भयो हेर्नुपर्छ। कूटनीतिमा म कूटनीतिक शास्त्रको विद्यार्थी पनि हो। त्यो भ्रमणले के परिणाम दियो त्यो हेर्नुपर्छ। जस्तो भारतीय प्रधानमन्त्रीको लुम्बिनीको भ्रमण हुँदा अरुण चौथो भारतले बेचिदियो, के भयो? अनि नेपाललाई के फाइदा भयो? अनि त्यो भ्रमणबाट हामीले दङ्ग पर्नुपर्ने के छ? शेरबहादुरजी भारत जानुभयो, त्यत्रो लिपुले कालापानी लिम्पियाधुरा आज भारतले अतिक्रमण गरेको छ, गरेको छैन? अनि त्यो विषय उठ्यो कहाँ उठ्यो त? कुनै वक्तव्यमा आएको छ? शेरबहादुरजी भारत जानुभयो, उहाँ दिल्ली जानुभयो, ठुलो होटलमा बस्नुभयो, मिठा मिठा कुरा गर्नुभयो, ठिक छ, कूटनीतिमा त्यो पनि आवश्यक होला। तर उहाँले भारतमा गएर त्यो कुरा गर्नुभयो, त्यो प्रबुद्ध व्यक्ति समूहको प्रतिवेदन कति वर्ष अगाडि, यो साह्रै महत्त्वपूर्ण छ। प्रबुद्ध व्यक्ति समूहको प्रतिवेदन साह्रै महत्त्वपूर्ण छ। 1950 को असमान सन्धिका कतिपय प्रावधानहरू यी पुराना भए, यी नेपाल र भारतको राम्रो मित्रताको लागि बाधक हुन् भनेर 2052 सालमा मनमोहन अधिकारी नेकपा एमालेको अल्पमतको सरकारको प्रधानमन्त्री हुँदा उहाँको भ्रमण दलमा म पनि गएको थिएँ। भारतका प्रधानमन्त्री पीभी नरसिंह रावतसँग राष्ट्रपति भवनमा वार्ता गर्दा उहाँले उठाउनु भयो, कूटनीतिक माध्यमबाट अब त्यसलाई संशोधन गर्ने भने त्यति अगाडि पुगेको वार्ता आज कहाँ गयो? आज प्रबुद्ध व्यक्ति समूहको जालमा त्यसलाई हालिदिएर अनि त्यो प्रबुद्ध व्यक्ति समूहको एकैछिन म कुरा त्यो प्रबुद्ध व्यक्ति समूहको प्रतिवेदन बुझ्नुपर्छ भारतले भनेर शेरबहादुर देउबाजीले बोलेको सुन्नुभयो, लुम्बिनीमा बोल्नुभयो, दिल्लीमा बोल्नुभयो, अनि भ्रमण आदान प्रदान भयो, सम्बन्ध उचाइमा पुग्यो। यी सबै जनतालाई मिठा मिठा कुरा गरेर आफ्ना असक्षमता, आफ्ना कमी कमजोरी लुकाउने एउटा अभ्यास मात्रै हो। अब नेकपा एमालेको भूमिका के रहन्छ? अन्तिम प्रश्न मेरो, अब कुन रूपमा अगाडि बढ्छ नेकपा एमाले? यस्तै तिता मिठा गाली गलौजमै रुमलेर अगाडि बढ्छ अथवा सुध्रेर बलियो भएर अगाडि बढ्छ? राजनीतिमा गाली गलौज त गर्नै हुँदैन। हामी राजनीतिक कर्मीहरूले राजनीतिक सैद्धान्तिक कुराहरू गर्ने, नीतिगत कुराहरू गर्ने, तथ्यको आधारमा बोल्ने, भाषा प्रयोग गर्दा शिष्ट भाषा प्रयोग गर्ने। यद्यपि आलोचना त हुन्छ, किन बहुदलीय व्यवस्थामा अर्काका कमी कमजोरी देखाउन नपाइने भन्ने होइन, एउटा त्यो भयो। दोस्रो, अब के गर्छ भन्ने कुरामा मेरो सुझाव के हुन्छ भने यो निर्वाचनको वस्तुगत तथ्यगत आधारमा ठन्डा दिमागले समीक्षा गर्नुपर्छ र नेपालको संविधानले जुन समाज उन्मुख प्रणाली ल्याउने भनेको छ, हामीले समाजवाद ल्याउने भनेको छौँ, त्यो समाजवादी शक्तिलाई एकताबद्ध पारेर मात्रै प्राप्त गर्न सकिन्छ भन्ने कुरा सबै नेता कार्यकर्ताले गम्भीर रूपमा मनन गर्नुपर्छ। प्रतिक्रियावादीहरूको बैशाखी टेकेर समाजवाद ल्याउँछु भन्नु
कर्णाली नदीमा म कागजमाथि बसेर पार गर्छु भन्नु जस्तै हो। यो हास्यास्पद हुन्छ। प्रतिक्रियावादीहरू सङ्कटपद हुँदैन। त्यसैले प्रगतिशील र समाजवादी शक्तिलाई एकताबद्ध गर्ने, गल्ती कमीको समीक्षा गर्ने, आफ्नै पार्टी पङ्क्तिलाई विधि पद्धतिबाट अगाडि बढाएर पार्टीलाई एकताबद्ध गर्ने, गुटबन्दीलाई तिलाञ्जली दिने, यी कामहरू गर्यो भने मलाई विश्वास छ नेकपा एमाले आउने दिनमा सशक्त रूपमा अगाडि जान सक्छ। समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। हजुर, आज हामीले कार्यक्रम माउन्टेन संवादमा नेकपा एमालेका प्रभावशाली नेता भीम रावलज्यूलाई निम्ताएका थियौं। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।